त्यस्तो परिवारको सरस्वती देवानी मैले मेरो अन्तर्हृदयबाट मेरो चेतनाबाट मेरो सूक्ष्म दृष्टिबाट जे पढेँ मैले यो परिकल्पना चाहिँ गरेको थिइनँ कि आज उहाँले आफ्ना सम्पूर्ण कथा व्यथा सबै भोगाइलाई उनेर यसरी ल्याएर हामीलाई उपहार दिनुहोला। तर उहाँभित्र त्यो खरानीले छोपिएको तर लुकेर बसेको घुम्रो हुन्छ नि, त्यो चेतनाको घुम्रो लेखनको घुम्रो चाहिँ उहाँका विभिन्न साथीभाइले परिवारले फुक गरेर उडाएपछि खरानी उडो हामीले घुम्रो देख्न पायौँ। उहाँसँग मैले बुझेसम्म त्यो छोरी उहाँको विश्वविद्यालय हो, जुरुक्क उठ्नुहुन्छ छोरी पढ्नुहुन्छ, दिनभरि छोरीसँगै पढेर बस्नुहुन्छ, छोरी निराक्षित रोएर बस्नुहुन्छ, त्यो विश्वविद्यालयबाट जे जे उत्पादन भएका छन् यो किताब चाहिँ चटनी मात्रै हो। झन्डै एक दर्जन जागिर छैन, तर राजनैतिक पूर्वाग्रहका कारण सधैँभरि अस्थायी रहेर रित्तोभात घर फर्किन। यो एउटी श्रीमतीको कथा हो जसले श्रीमानका प्रगति सफलता र खुसीका लागि आफ्नो जागिर राजनीतिक जीवन र आफ्ना आकाङ्क्षाहरू बिर्सिदिन्। यो पुस्तक यस्तै आमाको कथा हो जसले आफ्नो पहिलो सन्तानबाट अझैसम्म आमा भन्ने शब्द सुन्न पाएको। 64 सालमा लेखेँ, लेख्न सुरु गरेँ, तर मलाई लाग्यो अब यो मेरो कसले पढ्छ कसले पढ्छ जस्तो लाग्यो, फेरि आफ्नै गन्थन हुन्छ कि भन्ने पनि लाग्यो। अनि त्यसपछि फेरि थन्क्याएँ, मैले 10 वर्ष थन्क्याएँ र मलाई फेरि हाम्रो जीवन सार्वजनिक हो, मेरो श्रीमानले राजनीति गर्ने कारण पनि हाम्रो यो खुला पाना जस्तो हो जीवन, त्यस कारणले धेरै हाम्रा शुभचिन्तकहरू कार्यकर्ताहरू समर्थकहरू सारा जनताहरू प्रदीप गेवालीलाई चिन्ने सबै मान्छेहरूले हाम्रो जीवनको बारेमा पनि थाहा पाउनुपर्छ भन्ने लाग्यो। र पत्रकारज्यूहरू तपाईँहरूले पनि मलाई धेरै ऊर्जा थपिरहनु भयो, विभिन्न प्रश्नहरू गरिरहनु भयो सधैँभरि के गर्नुहुन्छ म्याडम भनेर, दिनभरि घरमै भनेर भन्दाखेरि मलाई अलिकति पीडा बोध भयो। त्यस कारण होइन मैले त केही त गर्नुपर्छ भन्ने हिसाबले मेरो जीवन के हो म किन सङ्गठनमा गर्न पाइनँ अथवा मिलेन भनेर मैले त्यसपछि फेरि सुरु गरेँ। सुरु गरेको मैले पोहोरको असारदेखि सुरु गरेँ, मैले दसैँको बेलामा मैले गर्न दिइसकेँ, प्रेसमा दिइसकेँ नि, अनि यो चुनावको कारणले अलिकति ढिलो भयो। हाम्रो मङ्सिर 18 गते एनिभर्सरी थियो, त्यति बेला मेरो उनलाई मैले गिफ्ट दिन चाहन्थेँ, तर त्यो कति एनिभर्सरी थियो गत मङ्सिर? 33 एनिभर्सरी थियो हजुर, मङ्सिर 18 गते। यो किताबभित्र तपाईँको नितान्त आत्मवृत्तान्त त्यो पनि जीवन्त भएको घटना हो। यो लेख्दाखेरि अलिकति भोगाइ हुन्छ नि, लेखकीय एउटा तपाईँको ऊर्जा आउँछ, कति ठाउँमा त अलिकति हृदय टच गर्ने कुराहरू होला, त्यो लेख्दाखेरि के छ यसो अलिकति आशा आँखा रसाको कुराहरू? त्यो त कुरै नगर्नुहोस् न, त्यो भनेको जसले भोगेको हुन्छ जसले चोट सहेको हुन्छ उसलाई मात्रै पीडाको महसुस हुने हो। त्यस कारण यदि आँसुको कलर भनौँ न रङ हुन्थ्यो भने यो किताब मैले आँसुलै लेखेको हो, मलाई एकदम त्यसमा म एकदम निर्धक्क छु, आँसुलै पुग्थ्यो मेरो। म धेरैचोटि रोएको छु, मेरो छोरीको प्रसङ्ग आउँदा म धेरैचोटि रोएको छु, मेरो ठुल्यामा मेरो सासूको प्रसङ्गहरू आउँदाखेरि धेरैचोटि रोएको छु, र मेरो आस्थाको कारण म राजनीतिमा लाएर जुन पार्टी सदस्यता प्राप्त गर्ने बेलामा जुन म माथि घात पाथ्यो त्यति बेला पनि म रोएको छु, अनि एकदमै धेरैचोटि रोएँ म। अब नितान्त भन्नुपर्दा प्रदीप गेवालीलाई यहाँले कसरी हेर्नुहुन्छ छोटोमा भन्नु? मैले प्रदीप गेवालीलाई एउटा कुशल राजनीतिज्ञ एउटा सरल व्यक्तित्व भएको बौद्धिक नेताको रूपमा मैले आफूले भन्छु। मैले उनलाई घरायसी अल्झनमा नपरेर अझै घरायसी अल्झन नपरेर धेरै अगाडि बढ्न सक्थेँ, मैले धेरै त्यसमा सहयोग गर्न अझै सकिनँ कि जस्तो लाग्छ। एउटा डिस्क्लोज भने आज 31 वर्षसम्म चाहिँ तपाईँहरूको सम्बन्धै सार्वजनिक भएन अर्थात् औपचारिक रूपमा विवाद दर्ता भएन भने? होइन, मैले भने नि उनको असाध्यै व्यस्तता, यति व्यस्तता कि तपाईँहरूले उन कुन लेभलको मान्छे हो भन्ने अझैसम्म पनि तपाईँहरूले आकलन गर्नुभएको छैन। मैले उनलाई त्यति मान्छु, त्यति सम्मान गर्छु, त्यति आदर गर्छु, यति यति व्यस्त सायद यत्तिकै पार्टीलाई जीवन दिने हो भने, सामाजिक कार्यलाई जीवन दिने हो भने अन्त मान्छेको धेरै भनौँ न यो देशको धेरै उन्नति हुन्थ्यो। यस कारणले पनि हामीले समय मिलेन, फेरि आवश्यकता पनि परेन।
भूमिगत जीवनमा त बरु जनताहरूले अपार माया गरे, जनताहरूको आश्रयमा सधैँभरि उनी सुरक्षित रहे। एकचोटि पुलिसको कस्टडीमा भएर पनि उनले झुक्याएर भाग्न सफल भए। तर जब 54 सालमा हाम्रो पार्टी विभाजन भएको थियो, त्यति बेला पार्टीकै साथीहरूबाट आक्रमण भयो, किनकि उनको बौद्धिक क्षमता थियो लुम्बिनीमा उनलाई ध्वस्त पार्ने। त्यो आक्रमण गर्ने साथीहरूको भनाइ थियो उनलाई ध्वस्त पार्ने हो भने लुम्बिनी जिल्ला हाम्रो हुन्छ भन्ने, त्यो थियो। र त्यो क्षण मेरो जीवनको सबैभन्दा दुःखद क्षण र उनी सन्चो भएर फर्किएर जाँदाको क्षण सम्पूर्ण मेरो जीवनको आजसम्मको सुख। एउटा प्रश्न सोध्नु भएको थियो, उहाँले डल्लै किताब बताइदिनु भयो अनि मलाई हामीलाई केही साह्रो पनि परेन, आज टङ्क सरले सबै बताइदिनु भयो, त्यति गाह्रो छैन जस्तो लागेको छ। मलाई के लाग्छ भने यो उहाँको चाहिँ पुरै आत्मकथा हो, किनभने आत्मकथामा स्वयं लेखक छ, लेखक पात्र छ। मेरो जीवनको भनेर उहाँको नाता गोता थर माइती घर देश प्रदीप गेवाली पार्टीको कार्यकर्ता पार्टीको काम अनि प्रदीप गेवालीलाई आक्रमण गर्ने व्यक्ति ठाडै उहाँले भन्नुभएको छ, यसलाई हामी कथा भन्दैनौँ, यो आत्मकथा उहाँको एउटा संस्मरण हो। र कथा हुनको लागि चाहिँ काल्पनिक पात्रहरू चाहिन्छ, स्वयं मान्छेले हुन त यो प्रयोगात्मक होला उहाँले आफ्नो कथा, तर उहाँले आफूले कथा भन्नुभएको छैन, यसमा कथा भनेर दावी पनि गर्नुभएको छैन। जीवनसँग घटेको उहाँको घटना हो भन्छु म, त्यसलाई चाहिँ म आत्मसंस्मरणको रूपमा लिन्छु।